प्रदेश विशेष। प्रदेश विशेष। नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म नवीन कोइराला। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ। निजामती कर्मचारीका विभिन्न 4वटा संगठनले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले दिएको पछिल्लो विवादास्पद अभिव्यक्ति सच्याउन आग्रह गरेका छन्। गत सोमबार मोरङको सुन्दर हरैचा स्थित एक विद्यालयको वार्षिक उत्सव कार्यक्रममा बोल्दै मुख्यमन्त्री कार्कीले दिएको अभिव्यक्तिले राष्ट्र सेवक कर्मचारीको आत्मसम्मानमा चोट पुगेको भन्दै उनीहरूले विरोध जनाएका हुन्। विभिन्न राजनैतिक दलसँग सम्बन्धित सो संगठनले मुख्यमन्त्री कार्कीलाई आफ्नो अभिव्यक्ति सच्याउन आग्रह गरेको हाम्रा सहकर्मीले जनाएका छन्। धनकुटामा पछिल्लो 10 वर्षको अवधिमा 48,000 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। 1,50,000 जनसङ्ख्या मध्ये सो संख्या 32% हो। विदेशी मध्ये 80% मलेसिया र मध्यपूर्वका विभिन्न खाडी मुलुकमा वैदेशिक रोजगारीका लागि पुगेका छन्। विदेश पुगेर फर्केका कतिपयले काम गर्ने वातावरण र सरकारी प्रोत्साहनको नीति नहुँदा पुनः विदेशी नै समेत गरेको बताउँछन्। व्यवसाय सञ्चालन गर्न आवश्यक कर्जा सुविधा, उत्पादन बेच्ने भरपर्दो बजार, काम गर्ने वातावरण र सरकारी प्रोत्साहन नहुँदा समस्या भएको उनीहरूको गुनासो छ। धनकुटाबाट वैदेशिक रोजगारीका लागि संयुक्त अरब इमिरेट्स, कतार, साउदी अरब लगायत मध्यपूर्वका खाडी मुलुक गएका अधिकांश भवन, सडक जस्ता पूर्वाधार निर्माण र केही कृषि क्षेत्रमा कार्यरत छन्। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका स्थित अमहवा गाउँ नजिकै निपनियामा रहेका महत्वपूर्ण पुरातात्विक भग्नावशेष संरक्षण नहुँदा प्रत्येक वर्ष आउने बाढीको भेलसँगै नदीमा बग्दै आएका छन्। वर्षेनी बाढीको कटानबाट पुरातात्विक सम्पदा कटान हुँदा बुद्धकालीन मानव बस्तीको प्रमाण दिने ऐतिहासिक भग्नावशेषको अस्तित्व समेत अहिले संकटमा परेको छ। बुद्ध जन्मस्थल लुम्बिनीदेखि करिब 8 किलोमिटर दक्षिण पूर्वमा पर्ने निपनियासँगै बन्जराहीका पुरातात्विक भग्नावशेष र सम्पदा बगेर भारततर्फ गइरहेका छन्। 2057 सालदेखि दानव नदीको धार परिवर्तन भई पश्चिमतिर बग्न थालेपछि ती सम्पदामा क्षति हुँदै आएको छ। सो सम्पदामा उत्खनन पश्चात ईसापूर्व 6औं शताब्दीदेखि ईसापूर्व 7औं शताब्दीसम्मको सो स्थान भएको पाइएको थियो। बाल मृत्यु दर घटाउन समस्या परेपछि जटिल प्रकृतिका बिरामी बालबालिकालाई सहज उपचारका लागि भन्दै बुटोलमा बाल सघन उपचार कक्ष सुरु भएको छ। जन्मिएको 28 दिनदेखि 14 वर्ष उमेर समूहका बालबालिकाको उपचारका लागि बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालमा 6 शय्याको बाल सघन उपचार कक्ष सुरु भएको हो। त्यसमा विभिन्न संक्रमण भएका, कम तौल भएका, श्वास प्रश्वासमा समस्या भएका बालबालिकाको उपचार हुने अस्पतालले जनाएको छ। दैनिक 300 बालबालिका उपचारका लागि आउने लुम्बिनी प्रादेशिक अस्पतालमा यसअघि नवजात शिशुको सघन उपचारका लागि 12 शय्याको एनआईसीयू र 12 शय्याकै एचएनसीयू मात्रै विस्तार गरिएको थियो। नेपालमा 5 वर्ष मुनिका 1000 बालबालिका मध्ये 33 जनाको मृत्यु हुँदा लुम्बिनी प्रदेशमा 40 जना बालबालिकाले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। कपिलवस्तु नगरपालिका 9 स्थित शाक्यहरूको नरसंहार स्थल सगर हवामा बनाइएका पत्थरका मूर्ति र दोहनी कोटमा निर्माण गरिएको गौशाला तत्काल त्यहाँबाट हटाउन पुरातत्व विभागले निर्देशन दिएको छ। ऐतिहासिक पुरातात्विक र सांस्कृतिक सम्पदा स्थललाई असर गर्ने भन्दै ढुङ्गाका मूर्ति र गौशाला अन्यन्त्र सार्न विभागले लुम्बिनी विकास कोष र नगरपालिकालाई पत्राचार गरेको हो। पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवरका अनुसार सो स्थानमा राखिएका ढुङ्गाका मूर्ति र नगरपालिकाले निर्माण गरेको गौशाला उपयुक्त स्थानमा नभएकाले अन्यन्त्र सार्न भनिएको हो। पुरातात्विक ठाउँको स्वरूप परिवर्तन हुँदा राम्रो नमानिने सम्पदाका जानकारहरू बताउँछन्। सगर हवालाई पर्यटकीय गन्तव्य बनाउने भन्दै गत पौष 23 देखि माघ 8 गतेसम्म राष्ट्रिय मूर्तिकला कार्यशाला गोष्ठी नै आयोजना गरेर सो स्थानमा ढुङ्गाका मूर्ति कुट्न लगाइएको थियो। सगर हवामा भएको कठोर ऐतिहासिक र त्रासदीपूर्ण घटनासँगै शान्तिका लागि गरिएको प्रयासका गाथा पत्थर कलामा कुदिएका छन्। जुम्लाको तातोपानी गाउँपालिकाले छात्रवृत्तिमा एमबीबीएस पढाउने निर्णय गरेको छ। गाउँपालिकामा अहिलेसम्म डाक्टर पढेको जनशक्ति नभएको र बाहिरबाट आएर पनि कसैले सेवा गर्न नचाहेका कारण स्वास्थ्य सेवा प्रभावित भएको भन्दै गाउँपालिकाले हरेक वर्ष एकजनालाई एमबीबीएस डाक्टर पढ्न छात्रवृत्ति दिने निर्णय गरेको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तीर्थबहादुर कठायतका अनुसार हरेक शैक्षिक सत्रमा एकजनालाई छात्रवृत्तिमा एमबीबीएस पढाउने लक्ष्य सहित गाउँपालिकाले सो निर्णय गरेको हो। गाउँपालिकाको 14औं गाउँसभाले एमबीबीएस अध्ययन छात्र
छात्रवृत्ति सम्बन्धी कार्यविधि 2080 नै पारित गर्दै त्यस्तो व्यवस्था गरेको हो। सो कार्यविधिमा चिकित्सा शिक्षा आयोगले लिने एकीकृत प्रवेश परीक्षामा उत्तीर्ण गाउँपालिका क्षेत्रभित्र बसोबास गर्ने एकजना जेहेन्दार विद्यार्थीलाई MBBS अध्ययनका लागि छात्रवृत्ति उपलब्ध गराउने उल्लेख छ। MBBS पढ्न चाहिने खर्चको 50% रकम पालिकाले बेहोर्ने गरी कार्यविधि बनेको छ। सुर्खेतमा वर्षौंदेखि सड़क अलपत्र पार्ने ठेकेदारको जमानत जफत गरिएको छ। सुर्खेतको प्रमुख पर्यटकीय स्थल काँक्रेविहार जाने मंगलगढी काँक्रेविहार सड़क वर्षौंदेखि अलपत्र परेपछि जमानत रकम जफत गरिएको हो। अमर सिस्ने नेपाल मेगा कम्पनीको जमानत जफत गरिएको पूर्वाधार विकास निर्देशनालय सुर्खेतले जनाएको छ। कार्यालयका सूचना अधिकारी हरिशर्मा अधितालले समयमै काम नगरेका कारण जमानत जफत गरिएको बताउनुभयो। सुर्खेतको प्रमुख पर्यटकीय स्थल काँक्रेविहार जाने सड़क वर्षौंदेखि अलपत्र परेको छ। मंगलगढी चोकदेखि लाटी कोइलीको शिव मन्दिरसम्मको सड़क अलपत्र पर्दा नागरिकले शास्ति बेहोर्नु परेको हाम्रा सहकर्मीले बताएका छन्। विराटनगरको बरगाछीमा स्कुटरलाई ट्रकले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। ट्रकले स्कुटरलाई ठक्कर दिँदा सुनसरी दुहवी 9 का 25 वर्षीय नगेन कुमार चौधरीको मृत्यु भएको हो। स्कुटरको पछाडि सवार स्वस्ता चौधरी घाइते भएको प्रहरीले जनाएको छ। घटनापछि आक्रोशित स्थानीयले ट्रकमा आगजनी गरेका छन्। प्रहरीले ट्रक चालक शेरबहादुर राईलाई नियन्त्रणमा लिएको छ। पाँचौं कोशी प्रदेश स्तरीय ITF तेक्वान्दो प्रतियोगिताको उपाधि झापाले जितेको छ। झापाले 3 स्वर्ण 4 कांस्य र 3 रजत पदक ल्याएर उपाधि जितेको हो। मोरङको बेलबारी स्थित बलुवाई ITF तेक्वान्दो दोजो डाँगीहाटले आयोजना गरेको प्रतियोगितामा झापाले प्रदेशका 11 जिल्लालाई पछि पार्दै उपाधि जितेको हो। प्रतियोगितामा मोरङले 3 स्वर्ण 3 कांस्य र 7 रजत जित्दै दोस्रो हुँदा सुनसरीले समान 3 स्वर्ण र कांस्य तथा 5 रजत पदक जितेर तेस्रो भयो। 2 दिनसम्म भएको प्रतियोगितामा 11 जिल्लाका 163 खेलाडीले सहभागिता जनाएको नेपाल इन्टरनेशनल तेक्वान्दो महासंघले जनाएको छ। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब गण्डकी प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। बागलुङमा म्याद सकिएका पेय पदार्थहरू बिक्री भइरहेको भेटिएको छ। बागलुङ नगरपालिका, जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय र उद्योग तथा पर्यटन कार्यालय गरेको संयुक्त बजार अनुगमनका क्रममा म्याद गुज्रिएका सामानहरू भेटिएका हुन्। कतिपयको लेबल समेत नभएको, अखाद्य रङ प्रयोग भएको र गुणस्तरहीन सामान पनि बजारमा बेच्ने गरेको भेटिएको छ। थप विवरणसहित बागलुङ सहकर्मी प्रकाश बराल। गर्मी मौसममा बिक्री हुने पेय पदार्थहरू माघभित्रै म्याद सकिएका भेटिएका छन्। बागलुङ नगरपालिका, जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय र उद्योग तथा पर्यटन कार्यालयले गरेको संयुक्त बजार अनुगमनमा म्याद गुज्रेका पेय पदार्थ र अन्य सामान छ्यापछ्याप्ती भेटिएका हुन्। कतिपयको लेबल समेत नभएको, अखाद्य रङ प्रयोग भएको र गुणस्तरहीन सामान पनि बजारमा बेच्ने गरेको भेटिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले बताउनुभयो। बजारमा आकस्मिक रूपमा गरिने छड्के अनुगमनमा ती सामान भेटिएपछि बरामद गरेर नष्ट समेत गरिएको छ। साथै म्याद सकिनै लागेपछि थोक विक्रेताहरूले बजारमा सामान पठाउने गरेको समेत भेटिएको हो। कोका कोला, फेन्टा र स्प्राइट तथा जुस जस्ता पेय पदार्थको ठूलो मात्रामा म्याद सकिएको भेटिएको हो। अनुगमन टोलीले ती सामान नष्ट समेत गरेको छ। म्याद सकिएपछि बजारमा ल्याउने सप्लायर्स र थोक विक्रेतालाई प्रशासनले स्पष्टीकरणका लागि पत्र काटेको बराल बताउनुहुन्छ। उनीहरूको गोदाम र उद्योगमा पनि छापा मारेर कारबाही गर्ने तयारी भएको उहाँले बताउनुभयो। नागरिकको स्वास्थ्यमाथि खेलवाड गरिएकोले खाद्य सुरक्षा ऐन तथा उपभोक्ता अधिकार ऐन अनुसार उनीहरूलाई कारबाही गरिने बरालले जानकारी दिनुभयो। दशैं तिहारको मौका पारेर गरिएको अनुगमनमा पनि यस्तै समस्या देखिएको थियो। कतिपयलाई चेतावनी दिएको, कतिपयलाई जरिवाना गराएको लगायतको कारबाही भएको थियो। अहिले भने पुनः त्यस्तै समस्या दोहोरिएको हो। चीज क्रेकर नामक बिस्कुटको सप्लायर्सले म्याद सकिएपछि बजारमा ल्याएको भेटिएको छ। 2020 मा बनेको बिस्कुट 2023 को जनवरीमा बजारमा ल्याएको समेत भेटिएको हो। त्यस्तै नर्मदा ट्रेडर्सले बेचेको सामग्री पनि म्याद गुज्रिएको भेटिएको हो। करेला, बटारे, मिठाई खुल्ला बट्टामा ल्याएर बजारमा पठाइएको समेत भेटिएको छ। बुटोलबाट आएको भनिएको ती सामग्रीमा लेबल समेत नभएको पाइएको हो। ती बाहेक स्थानीय रूपमा बेचिने दालमोट खुला बनाएर बेचेको, होटलका खाद्यवस्तुको ल्याब परीक्षण नभएको, कतिपय पसल दर्ता नगरी सञ्चालन भएको समेत पाइएको हो। चना चटपटेमा प्रयोग हुने सस गुणस्तरहीन भएको, अखाद्य
खाद्य रङ प्रयोग भएको समेत भेटिएपछि उनीहरूलाई सचेत गराइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बागलुङका प्रमुख सौरभ श्रेष्ठले बताउनुभयो। दर्ता नभएका पसल तत्काल दर्ता गर्न निर्देशन दिएको र गुणस्तरहीन सामग्री नष्ट गरिएको बताउनुभयो। अनुगमनको क्रममा बागलुङ उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, उपभोक्ता मञ्च, प्रहरी लगायतका संस्थाले पनि साथ दिएका छन्। प्रकाश बराल, बागलुङ। बागलुङमा म्याद सकिएको पेय पदार्थ बिक्री हुने गरेको पाइएको प्रसङ्गपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकपछि हामी लुम्बिनी प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। प्रदेश विशेष। प्रदेश विशेष। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाईँहरूले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। अब हामी लुम्बिनी प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। रोल्पाको लिबाङ स्थित जलजला बहुमुखी क्याम्पस 14 वर्षदेखि निर्माण कार्य सम्पन्न हुन सकेको छैन। आधा बढी निर्माण सकिएपछि भवनमा कक्षा सञ्चालन भए पनि औपचारिक रूपमा हस्तान्तरण भने अझै हुन सकेको छैन। थप विवरणसहित रोल्पा सहकर्मी काशीराम डाँगी। रोल्पाको सदरमुकाम लिबाङ स्थित जलजला बहुमुखी क्याम्पसको भवन निर्माण थालेको 14 वर्ष भयो। आधाभन्दा बढी काम सकिएपछि भवनमा कक्षा समेत सञ्चालन भइरहेको छ, तर ठेकेदारबाट भवन अझैसम्म हस्तान्तरण गरिएको छैन। तत्कालीन जिल्ला विकास समितिको समन्वयमा भारतीय सरकारको सहयोगमा क्याम्पस भवन निर्माण थालिएको थियो। भारतीय दूतावासबाट बजेट विनियोजन गरेपछि 2066 सालबाट भवन निर्माण थालिएको हो, तर सुरुवातमा निर्माण गर्न ढिलाइ गरेको ठेकेदार कम्पनीले अहिलेसम्म काम सम्पन्न नगर्दा हस्तान्तरण गर्न ढिलाइ भइरहेको छ, जसका कारण भवन संरक्षणविहीन बनेको छ। हस्तान्तरण हुनु अघि नै क्याम्पसका कतिपय संरचना पुनः भत्किएको र बेवारिसी अवस्थामा छन्। राजनीतिक नेतृत्व र जनप्रतिनिधिको चासो नभएपछि क्याम्पस बेवारिसी झै बनेको छ। यो जिल्लाकै पहिलो क्याम्पस पनि हो। सुरुवातमा भवन निर्माण गर्न ढिलाइ हुँदा नागरिक समुदायले दबाव अभियान नै चलाएका थिए। क्याम्पस प्रमुख खिमबहादुर खड्का छेत्रीले पटक पटक जिल्ला समन्वय समिति र ठेकेदार समक्ष क्याम्पस हस्तान्तरण गर्ने बारे आग्रह गरिएको बताउनुभयो। उहाँले जिल्लाका नेता, सांसद, स्थानीय तहका पदाधिकारी र पार्टीका प्रमुखलाई समेत जानकारी गराएको बताउनुभयो। भवन निर्माण गर्ने मुख्य ठेकेदार कम्पनी ड्रागन बिल्डर्स जेबी कम्पनीका प्रमुख ठेकेदार उत्तम बहादुर बस्नेतलाई समेत बोलाएर ध्यानाकर्षण गराएको उहाँको भनाइ छ। मुख्य ठेकेदारबाट पेटीमा काम गर्ने थप 2 ठेकेदारहरू रुकुमका ताराप्रसाद पुन र रोल्पाका हरिबहादुर पुनलाई समेत ताकेता गरिएको क्याम्पस प्रमुख खड्काले छेत्रीले बताउनुभयो, तर भवन अझैसम्म हस्तान्तरण गरिएको छैन। अहिलेसम्म निर्माण कार्य 90% भन्दा बढी सकिएको भए पनि क्याम्पसको पठन पाठन त्यहीबाट सुरु गरिएको छ। मुख्य ठेकेदारबाट भवन बनाउन जिम्मा लिएका रुकुमका ठेकेदार ताराप्रसाद पुनबाट रोल्पाकै ठेकेदार हरिप्रसाद पुनले पेटीमा निर्माणको काम जिम्मा लिएपछि झन क्याम्पस भवन अलपत्र परेको हो। हरिप्रसाद हाल कांग्रेसका जिल्ला उपसभापति र पश्चिमी रोल्पाको गंगादेव गाउँपालिकाको अध्यक्ष समेत हुनुहुन्छ। भारतीय दूतावासको करिब 3 करोड 90 लाखको लगानीमा भवन निर्माण थालिएको थियो। उक्त योजनामा तत्कालीन जिल्ला समन्वय समितिले प्राविधिक सहयोग गर्ने प्रावधान तय गरिएको थियो। पहिलो ठेक्का सम्झौता अवधि 2069 भदौभित्रै थियो। जिल्ला समन्वय समितिले भने ठेकदारले तोकिएको अवधिमा काम नसकेपछि त्यसयता म्याद थप गर्दै आएको जनाएको छ। समन्वय समितिका प्रमुख सीता आचार्यले भवन चाँडै हस्तान्तरण गर्न सफल नभएकोमा गुनासो सुन्नु परेको बताउनुभयो। सम्झौता अनुसार 2.5 तलाको 24 कोठे आधुनिक भवनको रंगरोगन, कम्पाउन्डको घेराबार, फर्निचर, कम्प्युटर खरिद, पुस्तकालय निर्माण र मुख्य सड़कदेखि क्याम्पससम्म कालोपत्र सड़क गर्ने शर्त एवं जिम्मेवारी ठेकेदारमाथि थियो। तीमध्ये केही काम अझै बाँकी छन्। क्याम्पस प्रमुख खड्का छेत्रीका अनुसार क्याम्पस भवन सही सलामतमा हस्तान्तरण गर्न आउँदो फागुन मसान्तलाई अन्तिम अवधि मानिएको छ। यही माघ 20मा बसेको बैठकले फागुन अन्तिमसम्म क्याम्पसको निर्माण सक्न र हस्तान्तरण गर्न अवधि तोकेको छ। ठेकेदारले अब करिब 45 लाख रकम पाउन बाँकी छ। रोल्पामा सञ्चालित अधिकांश योजनामध्ये क्याम्पस भवनको निर्माण कार्य पनि निकै ढिलो हुने गरेको पाइएको छ। राजनीतिक पहुँचका आधारमा ठेकेदारले योजना समयमा पूरा नगर्नु तथा राजनीतिक आश्रयका आधारमा ठेकेदारलाई संरक्षण गर्नु नै काम ढिलो हुनुको मुख्य कारण भएको सरकारवालाको आरोप छ। रेडियो कान्तिपुरका लागि रोल्पाबाट काशीराम डागी।
14 वर्षदेखि निर्माण कार्य सम्पन्न हुन नसकेको रोल्पाको लिबाङ स्थित जलचला बहुमुखी क्याम्पसको प्रसङ्गपछि प्रदेश विशेषमा फेरि एउटा लुम्बिनी प्रदेशकै प्रसङ्ग प्रस्तुत गर्दैछौँ। नेपालगञ्ज साइक्लिङ क्लबको आयोजनामा बाँके स्थित नेपालगञ्जबाट बर्दियाको पर्यटकीय केन्द्र ठाकुरद्वारासम्म 102 किलोमिटर साइकल यात्रा सम्पन्न भएको छ। बाँके स्थित प्रसिद्ध बागेश्वरी मन्दिरबाट सुरु भएको यात्रा बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारा पुगेर सकिएको हो। यो यात्रामा नेपालसहित भारतबाट समेत साइकल यात्री सहभागी भएका थिए। ती मध्येका भारत बरेलीका सञ्जीव जिन्दलले साइकल यात्रामा गरेको अनुभव सहितको प्रसङ्ग बाँके सहकर्मी रूपा गहतराजबाट। भारत बरेलीका सञ्जीव जिन्दललाई पाइडल चलाउँदै साइकलबाट नेपालगञ्जदेखि ठाकुरद्वारा पुग्दा समय गएको पत्तै भएन। जिन्दल साइकल चलाउन भनेर नै 300 किलोमिटर पार गरेर बरेलीबाट नेपालगञ्ज आएका हुन्। साइकल चलाउँदा प्रकृति अनि कल्चरसँग पनि नजिक भइन्छ। साइकल राइडर जिन्दलले भने प्रकृतिलाई नजिकबाट निहाल्न साइकल चढ्नु आवश्यक छ। उनीसँगै करेला, लखनऊ, दिल्लीबाट साइकल राइडर नेपालगञ्ज आएका छन्। नैनीतालका शैलेन्द्र शाह पेशाले पर्यटन व्यवसाय हुन्। उनले नेपालको प्राकृतिक सुन्दरताको बेग्लै स्वाद भएको अनुभव गरे। बर्दिया राष्ट्रिय निकुञ्ज पुगेपछि उनलाई त्यहाँको प्राकृतिक विविधताले तान्यो। हरियाली, जंगलमार्ग र वन्यजन्तुको विविधता यहाँको सुन्दरता हो। उनले भने त्यसमाथि यहाँ थारू नाच आफैमा आकर्षक लाग्यो। आँखा थाके पनि मन भने थाक्दैन। नेपालगञ्ज साइक्लिङ क्लबको आयोजनामा शुक्रबारदेखि शनिबार टुर दी ठाकुरद्वारा यात्रा गरिएको हो। यात्रामा सहभागी हुन भारतका सञ्जीव शैलेन्द्र सहित झण्डै 250 जना नेपालगञ्ज आएका हुन्। भारतको मिहीपुरबाट साइकल चढेर नेपालगञ्ज आइपुगेका मनिष कुमार मौर्य साइकल बिनाको यात्रा गर्न रुचाउँदैनन्। एक ठाउँबाट अर्को गन्तव्यसम्म आउजाउको साधन उनले साइकललाई बनाएका छन्। उनी भुटान, पाकिस्तानको बर्डरसम्म साइकलमा पुगेका छन्। तर उनलाई गाउँको जीवन शैलीले बढी आकर्षित गर्छ। गाउँको परिवेश शहरभन्दा धेरै पृथक लाग्छ। अनौठो पनि अनि रोचक कुरा हेर्न पाइन्छ। उनले भने साइकलको माध्यमबाट धेरै ठाउँमा पुगेर धेरै कुराको अनुभव लिन पाइन्छ। तेस्रो पटक नेपाल आएका उनले यहाँको जैविक विविधताले थप आकर्षित गरेको सुनाए। हालसम्म साइकलबाट 30,000 किलोमिटर हिँडिसकेका मनिष कुमार अब साइकलबाटै विश्व घुम्न चाहन्छन्। साइकल यात्रामा साना कुरालाई नजिकबाट निहाल्न पाइन्छ। रुखपात जंगललाई महसुस गर्न पाइन्छ। त्यसैले साइकललाई माध्यम बनाएर यहाँसम्म आइपुगे। उनले भने ठूला फराकिलो ठाउँ भन्दा गाउँहरू र त्यहाँको परिवेश हेर्दै शान्त वातावरणमा बेग्लै आनन्द फिल हुने भएकोले नेपाली भूमिमा साइकल यात्रा रोजे। नेपाल पर्यटन बोर्डसँगै यहाँको स्थानीय तहले साइकल यात्रा सफल बनाउन सहयोग गरेका थिए। प्रकृति, संस्कृति र स्वास्थ्य खेलकुद वातावरणसँगै पर्यटन प्रबन्धन गर्ने उद्देश्यले नेपालगञ्जबाट बर्दियाको पर्यटकीय केन्द्र ठाकुरद्वारामा 102 किलोमिटर साइकल यात्राको आयोजना गरिएको हो। प्रसिद्ध धार्मिक पीठ बागेश्वरी मन्दिरबाट शुरू भएको यात्रा बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारासम्म पुगेर समापन भएको हो, जसमा 25 जना महिला साइकल यात्री र चिकित्सक पनि सहभागी थिए। युवाहरूको साइकल दौड़मा उमेरले 60 कटेका नेपालगञ्ज मेडिकल कलेजका डाक्टर सुरेश कनुडिया साइकल चलाएर गन्तव्यसम्म पुगे। यहाँ उमेर र अवस्थाको कुरा हुँदैन, साथ अनि सर्कल महत्वपूर्ण हुन्छ। समूहमा हिँड्दा बेग्लै ऊर्जाले काम गर्दो रहेछ। उनले भने समूहमा यति लामो यात्रा गर्दा पनि थकाइ लागेन। जोखिमपूर्ण मार्ग हुँदै अघि बढेको साइकल यात्रामा भेरी अस्पतालका डाक्टर विपिन आचार्यले साइकल चलाउने बानीले हामीलाई शारीरिक सँगै मानसिक रूपमा स्वस्थ बनाउन मद्दत गर्ने बताए। अहिले धेरै जसो युवामा मुटुको समस्या बढेको छ। अस्वस्थ जीवनशैली, खाना नै हामी सबैको समस्या हो। उनले भने पहिले परिश्रम बढी गर्थे, साधन स्रोत थिएन, बाध्यता पनि हुन्थ्यो। अहिले हामी सबै अल्छी भएका छौं। साइकल चलाउने बानीले शारीरिक सँगै मानसिक रूपमा स्वस्थ बनाउन मद्दत गर्छ। यात्रामा कीर्तिमानी विश्व साइकल यात्री पुष्कर शाहको उपस्थितिले धेरै साइकल यात्रीलाई हौसला दिएको थियो। यो एक प्रकारको मेडिटेसन पनि हो। शाहले भने जीवन र जगत बुझ्न साइकल चलाउन जरुरी छ। भारतीय सीमा क्षेत्रबाट नजिकको मुख्य पर्यटकीय केन्द्र बर्दिया राष्ट्रिय निकुञ्ज वरिपरि साइकल यात्रुलाई राखिएको नेपालगञ्ज साइकल क्लबका अध्यक्ष प्रदीप सापकोटाले बताए। नेपालगञ्ज साइक्लिङ क्लबका सल्लाहकार सतीश निरौलाले साइकलका माध्यमबाट वातावरण, प्रकृति र वन्यजन्तु संरक्षण सम्बन्धी छलफल चलाउन पनि यो अभियानका रूपमा अगाडि बढाइएको बताए। नेपालगञ्जबाट बर्दियाको पर्यटकीय केन्द्र ठाकुरद्वारासम्म भएको साइकल यात्राको प्रसङ्गसहित आजको प्रदेश विशेष यहीँ सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न प्रदेशका सामग्रीका साथमा उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नवीन बिदा हुन्छु। नमस्कार।